हेलो एभ्रिवान नमस्ते सबैजनालाई। आई होप हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ हामी यता मुलपानीमा आएको छु। दसैँ स्पेसल आज टिकाको दिन होइन। हामी चाहिँ यहाँ आफ्नो रिलेटिभ्सहरू छन् र आज टिकाको दिन कस्तो हुँदो रहेछ। अहिले उता फुपूकोमा जान्छौँ हामी। अहिले चाहिँ यहाँ दिदीकोमा आएको छु। भर्खरै ट्याक्सीबाट उत्रेको। कोदो फुल्यो बारीमा लरेलै धानको बाला झुल्यो खेतैमा भन्थ्यो नि। हाम्रो धानको बाला झुल्दैछ। Datangnya sesuatu di sini. Datangnya tak sesuatu di tempat orangnya. Sesuatu tak sesuatu ani bayar aja nak lagi tapi sesuatu माग्नु पर्छ नि त। यहाँतिर खर्सानी चाहिँ गजबको रहेछ। खर्सानी धेरै पार्टी छ। यो चाहिँ सयपत्री फुल तिहारको लागि। हिलोमा स्कुटी लिएर आएको अरे। हिलो छैन, पानी मात्रै भर्या। तपाईँको मोबाइल चाहिँ खस्ला है? खस्दैन। साइनेक्स तिम्रो नाम हो? साइनिक्स एलेक्स नाम पनि पुरा लेक्स मात्र रहेछ। साइनिक्स coffee black tea black coffee आउँछ हाम्रो त्यस्तो। तिम्रो नाम के हो? Oh, Sinus. What's your name? यो कसको न चाबी हो? बाचे छ त। प्रसाद पनि गीत राम्रो छ। टिभी हेर्दै कोदो फुल्यो बारीमा लरेलै धानको बाला झुल्यो खेतैमा कति राम्री देखिन्छ रात टिकैमा। रक्सी ब्यान्ड
तयारी हुँदैछ टिका लगाउनको तयारी बजारमा भेटेन क्या है Sign-ups. त्यो बत्तीकै बाल्दिनु पर्यो दुईटा बच्चालाई भयो Shalom ani टिकाको प्रोग्राम स्टार्ट हुँदैछ पानी त आउँदैन तलै जानुपर्छ आउँछ आइज यहाँ बालेको नदिने भनेपछि भइहाल्यो नि त नि अब कहाँ चलाउँछु त अर्कोलाई मासुको टुक्रा खोर्सानी खोर्सानी खानु खानु सिलाउँछ सिला आमा ओके गाइस अब चाहिँ फर्किन आँटेको टिकाको प्रोग्राम भयो अब 4 बजिसकेछ बातचित गरेर बसेको होइन अब चाहिँ फर्किनु पर्छ अरू गाडीतर्फ सो टिन सस्तो पर्छ कि अहिले 1000 रुपैयाँ तिरेछ त्यहाँ गाडी नपाएर थमाउँछ तपाईँहरूले लोकल गाडीहरू टन्नै चलाइदिनु भयो होला नि है मैले त म त ठुलो गाडीमा
हामीले चाहिँ गाडी नपाएको अवस्था र क्या अब हिँडेर जानु पर्यो त्यहाँतिरसम्म सिन्धुपाल्चोक मुलपानीको सहरमा गाउँ जस्तै छ यार यहाँतिर त ठाउँ त्यहाँभित्र चाहिँ पिङ खेल्दै रहेछ पिङ कसैमा पिङ पनि खेल्न पाएको छैन बगरमा पिङ खाने छ सो गाइस गाडी नभएर यसरी हिँडिरहेको छु अघिदेखि तनाव छ गाह्रो छ के गर्नु है अब चोकसम्म हिँड्नुपर्छ पाउँछ होला गाडी चाहिँ गाह्रो छ गाह्रो Getty paper cheap.